दर्शकहरू नमस्कार, विश्वासमा यहाँलाई हार्दिक स्वागत छ। म अनन्त बराल। चौतर्फी रूपमा बहसको विषय सत्तारूढ दलभित्र रहेको देखिन्छ। अहिलेको बहसको केन्द्रबिन्दु भनेको एमसीसी र स्थानीय तह निर्वाचनको मिति घोषणापछि वर्तमान सत्ता गठबन्धन रहने वा भत्किने कुरा सत्तारूढ दल बीच छलफल, संवाद र चिन्ताको विषय बनेको छ। नेपाली कांग्रेस एकाङ्की रूपमा निर्वाचनको मिति घोषणा गर्न अगाडि बढेपछि सत्तारूढ घटकको समन्वय समितिले दिएको सुझावलाई नजरअन्दाज गर्दै पहिला संविधानसम्मसँग बाँचिएका ऐनलाई संशोधन गरेर निर्वाचनको मिति घोषणा गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेर जेठको 4 गते स्थानीय तहको निर्वाचन गराउने विषयमा लगभग सहमति नै जनाइसक्नु भएको छ। सत्तारूढ घटक बीच अब यो गठबन्धन टिक्छ वा टिक्दैन विषयको चिन्तन मनन भइरहँदा सत्तामा सहभागी भएका दलहरूले नेकपा एमालेले जसरी भए पनि प्रधानमन्त्रीलाई लोभ देखाएर यो गठबन्धनलाई भत्काउन लागि परेको आरोप समेत लगाएका छन्। यता नेकपा एमाले तोकिएकै समयमा स्थानीय तहको निर्वाचन गराउनु पर्ने जोरदार माग गरिरहेका छन्। एमसीसीले सबैको सातो लिएको अवस्था छ। सत्तारूढ घटकभित्रै एमसीसीको विषयमा आफ्नो पोजिसन यसअघि नै क्लियर गरिसकेका छन्। आज सत्तारूढ घटकका 3 प्रमुख नेता प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएका छन् र उहाँहरूले एमसीसी को विषयमा आफूहरू हुबहु पारित गराउन नसक्ने विषय प्रधानमन्त्रीलाई बताउँदा प्रधानमन्त्रीले तपाईहरूको एमसीसी मा सुधार गर्न चाहेका बुदाहरू के छन् लेखेर दिनुस् भनेर भन्नु भएको छ। अब झट्ट हेर्दा एमसीसी पास गराउनु पर्ने दलहरूमाथि दबाव बढेको देखिन्छ। तोकिएको समयमा स्थानीय तहको निर्वाचन गराउनु पर्ने स्थिति छ। सत्तारूढ गठबन्धन एमसीसी र निर्वाचन गराउने विषयलाई लिएर विभक्त हुने कुराले खास गरिकन प्रचण्ड र माधव कुमार नेपाललाई तनाव थपिदिएको छ। यस्तो स्थितिमा राष्ट्रिय राजनीतिमा एमसीसी र स्थानीय तहको निर्वाचन जुन विषयले प्राथमिकता प्राप्त गरेको छ, यो विषयले सत्तारूढ गठबन्धनलाई भत्काउन कति मलजल गर्नेछ। सम्भवतः 26 गते बस्ने भनिएको बैठकले, संसदको बैठकले राष्ट्रिय राजनीतिमा एउटा नयाँ प्याराडाइमको सुरुवात हुने सजिलै अपेक्षा गर्न सकिन्छ। आज हामी यिनै विषयमा संवाद गर्नेछौँ। सत्तारूढ दलको घटक जसपा नेपालको तर्फबाट आजको संवादमा सहभागी हुनुहुन्छ अर्जुन थापा, हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता निरज आचार्य। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुनजीबाट जान चाहन्छु, तपाईहरुलाई चिन्ता लागेको छ अहिलेको यो सत्तारूढ घटकहरू बीचको जुन गठजोड छ, यो गठजोड भत्कियो भने त्यसले तपाईहरुलाई पिरोलेको छ। यस्तो गतिविधि देखिएको छ अहिले बजारमा कि तपाईहरु खास गरिकन जसपा नेपाल, माओवादी केन्द्र र नेकपा एसको जुन किसिमको अहिले तिलमिलाहार देखिएको छ, यसले तपाईहरु चाहिँ यो गठबन्धन भएन भने हामी सखाप हुन्छौं भने चिन्ता तपाईहरुमा बढेको हो? कदापि पनि बढेको होइन। नेकपा एस र माओवादी केन्द्रको त म कुरा भन्न सक्दिनँ। हामी जसपा केमा, जनता समाजवादी पार्टी केमा क्लियर छ भने यो गठबन्धनलाई निर्वाचन सम्पन्न गराउनसम्म, विशेष गरी स्थानीय निकायको निर्वाचन, त्यसपछि प्रदेश र संघीय निर्वाचन गराउनसम्मको भूमिका खेल्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यो मान्यतामा यो गठबन्धन टिकाउन
हामी लाग्छौँ। भोलि गठबन्धनले आपसमा चुनावी तालमेल गर्छ गर्दैन त्यसमा हाम्रो त्यति ठुलो सरोकारको विषय भएको छैन, हाम्रो त्यो प्राथमिकता होइन। तर हाम्रो प्राथमिकता चाहिँ के हो भने स्थानीय निकाय जेठेमा निर्वाचन गर्दा आपत्ति परेन अनि एवं रीतले मङ्सिरमा प्रदेश र सङ्घीय निर्वाचन चाहिँ यो गठबन्धन सरकारले सम्पन्न गराउनुपर्छ भन्ने प्राथमिकतालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। तर तपाईँहरूको पनि रोइकराई देखिन्छ। हाम्रो रोइकराई केही पनि माओवादी केन्द्र र माओवादी केन्द्र तपाईँ आफै भन्दै हुनुहुन्छ, भूमिका मान्दै हुनुहुन्छ। माओवादी केन्द्रका नेता र माधव नेपालजीले तीन शक्ति सत्तारूढ घटकका 3 शक्ति काङ्ग्रेस बाहेकका 3 शक्ति एक ठाउँमा उभिएर चाहिँ हाम्रो यो अहिले गठबन्धन भत्काउनलाई नेकपा एमाले चाहिँ बल जोड गरेको आरोप पनि लगाएको छैनौँ, लान्छना पनि लगाएको छैनौँ। अपोजिसन पोलिटिक्स उहाँले गर्नु छ, आफ्नो ठाउँमा गर्ने होला। हाम्रो प्राथमिकता चाहिँ निर्वाचनै हो, गठबन्धन सरकारले निर्वाचन सम्पन्न। यो त भन्ने कुरा हो। यदि त्यसो भन्ने समन्वय समितिको बैठकले चाहिँ तपाईँहरूले जुन सुझाव दिनुभएको थियो त्यो सुझाव त प्रधानमन्त्रीज्यूले चाहिँ अंगीकार गर्नुभयो। प्रधानमन्त्री अंगीकार नगरेर निर्वाचनै गराउनु म अग्रसर लिनु छु भन्छ भने हाम्रो समर्थन छ। जसपा भन्ने पार्टीको घटक जुन छ गठबन्धनको एउटा घटक मुख्य घटक, प्रधानमन्त्रीले निर्वाचन गराउने अग्रसरतामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। तपाईँ यो भन्दै हुनुहुन्छ यो गठबन्धन भत्किए पनि तपाईँलाई केही फरक पर्दैन? अनि यो गठबन्धन भत्किँदाखेरि पनि यो मुलुक निर्वाचनमै जाने हो। अब संविधानका अन्य धारा धेरै भएर फेरि वैकल्पिक सरकार निर्माण गर्ने परिस्थिति छैन। नभइसकेपछि चाहिँ जब निर्वाचनमै जाने भइसकेपछि र निर्वाचन गर्नुपर्छ भनेर चारतिरबाट पब्लिक ओपिनियन, निर्वाचन आयोग, अपोजिसन पार्टी सबैले भनिरहेको बेलामा निर्वाचनमा किन नजाने? त्यसो हो भने यो गठबन्धन टिकाउने कुराको जयगान किन यति विधि भइराखेको छ? गठबन्धन टिकाउने कुरा गठबन्धन जुन परिस्थितिमा निर्माण भयो, नेकपा पार्टीभित्रको तपाईँको विघटन, त्यस्तो फुटको सङ्घारमा गएर के अरे भयो, त्यसको प्रभाव हामीले पनि प्राप्त गऱ्यौँ। हाम्रोमा पनि महन्त ठाकुरजी अलगिनु भयो अनि एवं रीतले अदालतले चाहिँ असंवैधानिक कदमलाई चाहिँ संवैधानिक कदम भनेर असंवैधानिक कदम जुन उठाइएको थियो केपी ओलीजीको पालामा त्यसलाई चाहिँ सुधार गर्दै अमेन्डमेन्ट गर्दै के अरे तपाईको पार्लिमेन्टेरियन्सहरूको राइट सरकार बनाउने राइट सबै सिधा एमालेलाई राइट हुन्छ सरकार बनेको हो। तपाईँ सिधा सपाट रूपमा भन्दाखेरि यसरी भन्दा ठिक होला। तपाईहरू नेकपा एमालेलाई तह लगाउनको लागि, नेकपा एमालेका अध्यक्षलाई केपी शर्मा ओलीलाई तह लगाउनको लागि यो गठबन्धन टिकाइराख्न चाहनुहुन्छ र नेपाली कांग्रेसको काँधमाथि राखेर निर्वाचनमा बढीभन्दा बढी सिट जित्न चाहिँ तपाईहरू चाहनुहुन्छ। यही होइन सत्य? आजको सत्य होइन। सत्य चाहिँ के हो भने यो गठबन्धन जुन परिस्थितिमा निर्माण भयो त्यो निर्माण भएको सांसदहरूको राइट्सबाट सार्वभौम अधिकारबाट बनेको सरकार भएको हुनाले चाहिँ यो सरकारले संवैधानिक तवरले निर्वाचन सम्पन्न गराउनु पर्छ। निर्वाचन सम्पन्न गराउनका लागि यो गठबन्धनको सरकारले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा हो। निर्वाचन गराउनको लागि होइन, संवैधानिक रूपमा चाहिँ परमादेशबाट बनेको सरकारमा तपाईहरूले भागभन्डा मात्रै गर्नुभएको हो। होइन, परमादेश भए पनि त बहुमत स्वतन्त्र देखाउनु पर्यो नि त। बहुमत देखिएकै त शेरबहादुर यो गठबन्धनको सरकारले बहुमत त प्राप्त गरेकै त हो। आखिर फ्लोर टेस्ट त भएकै हो। त्यसले गर्दा निर्वाचन गराउन अगाडि अग्रसर शेरबहादुर देउवाले लिउन हामीलाई आपत्ति छैन, हाम्रो समर्थन छ। ओके, हाम्रो रूपमा नेकपा एमाले अहिले प्रतिपक्षी दल हो। प्रतिपक्षी भूमिकामा बसिरहँदा पनि सत्तारूढ घटकबाट तपाईँले सुन्नुभयो होला, तपाईँहरू नै नेकपा एमाले पार्टी अहिलेको यो मौजुदा गठबन्धनलाई भत्काउन लागि परेका छन्। तपाईँहरू यो गठबन्धन भत्किजाओस् भने चाहिँ चाहनुहुन्छ? त्यस्तो हो तपाईँहरूको चाहना? यो गठबन्धन अगाडि बढ्ने कि भत्किने यो गठबन्धनवाला दलहरूको मामिला हो। यो गठबन्धन भत्किन्छ भत्किँदैन, टिकाउने या भत्काउने उहाँहरूको मामिला भएको हुनाले हामीलाई नेकपा एमालेलाई यसमा कुनै सरोकार छैन। एमाले यो गठबन्धन टिक्ने या भत्किने कुरामा कुनै सरोकार राखेर बस्दैन। एमाले यति कुरा जान्दछ कि यति कुरा बोलिरहेको छ कि आवधिक निर्वाचन हुनुपर्छ। गठबन्धन दलले दलभित्रका कतिपय पार्टीहरू त्यसका नेताहरूले आवधिक निर्वाचन स्थानीय तहको निर्वाचनलाई टार्ने जुन कोसिसहरू गरेका थिए त्यो चाहिँ गलत हो र आवधिक निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरा हामीले राखेका हौँ। गठबन्धन टिकाउने या नटिकाउने त उनीहरूको मामिला हो, यसमा हाम्रो कुनै सरोकार तर आरोप त तपाईँहरूमाथि छ। तपाईँहरू जसरी भए पनि यो गठबन्धन भत्काउने खेलमा आन्तरिक रूपमा चाहिँ नेपाली कांग्रेसको सभापतिलाई तपाईँहरू
उक्साइराख्नु भएको छ। यो हामीले उस्काएर उहाँ उस्किनुहुन्छ कि हुँदैन, गठबन्धन तोड्नुहुन्छ कि हुँदैन, उहाँहरूको कुरा हो। अब स्वाभाविक ढङ्गले एउटा राजनीतिक दलले विपक्षी नेकपा एमालेका विरुद्धमा गठबन्धन बनाएर अगाडि बढिरहेका शक्तिका विरुद्धमा गठबन्धन तोड्न, उनीहरूको राजनीतिक काउन्टर गर्न त आफ्नो गतिविधिहरू गर्छ एमाले, त्यो त स्वाभाविक कुरा भयो। अरू दलहरूले गर्छन्। जस्तो एमाले कमजोर बनाउनका लागि जब गठबन्धन बन्छ भने त्यो गठबन्धनका विरुद्ध पनि एमाले आफ्नो गतिविधि त स्वाभाविक ढङ्गले गर्छ। यो गठबन्धनले एमालेका विरुद्ध जे कामहरू गर्दै गयो त्यसलाई जय जयकार गरेर त एमाले बस्दैन। त्यसको प्रतिरक्षा गर्छ, प्रतिवाद गर्छ, मुकाबिला गर्छ, जनतामा गएर गर्छ, जनताको बिचमा गएर एमाले यसको मुकाबिला गर्छ। तर यो गठबन्धन टिक्ने या नटिक्ने हाम्रो सरकारको विषय। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्रीजीको दूतहरू बिचमा पनि भेटहरू बाक्लिएको छ। यसको मतलब केही पाकिरहेको छ भनेर बुझ्नु पर्यो नि हामीले। स्वाभाविक ढङ्गले नेकपा एमाले आज पनि देशका सबै राजनीतिक पार्टीहरूभन्दा ठुलो पार्टी हो। संसदमा, स्थानीय तहमा, प्रदेशहरूमा सङ्ख्याको हिसाबले नेकपा एमाले ठुलो पार्टी हो। यदि गठबन्धन नबनाउने हो भने ठुलो पार्टी भएका हुनाले उसका विरुद्धमा गठबन्धन बनेको छ। अब यति सशक्त र प्रभावकारी भूमिका सहितको प्रतिपक्ष पार्टी, ठुलो पार्टी एमालेसँग अरू राजनीतिक पार्टीहरू जसले सरकार बनाइरहेको, सरकारको नेतृत्व गरिरहेको पार्टीले कुराकानी गर्नु, छलफल गर्नु स्वाभाविक कुरा हो। स्वाभाविक ढङ्गले नै कुराकानी हुन्छन्, अरू दलहरूसँग पनि हुन्छन्। यो राजनीतिमा कुराकानी हुने, छलफल हुने यो क्रम चलिरहन्छ। के कुराकानी भयो भन्ने कुराले चाहिँ बढी चाहिँ महत्त्व राख्दछ। कुराकानी चाहिँ के भयो भने यही एमसीसीलाई पास गराउने कुरा र स्थानीय तहको निर्वाचनमा जाने कुरा र अहिलेको यो गठबन्धनलाई चाहिँ भत्कियो भने चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुरा, यही तीनटा कुरा हो वा अन्य कुरा पनि छन्? होइन, यी तीनटा पनि भयो होला, अरू पनि कुरा भयो होला। स्वाभाविक ढङ्गले राजनीतिक पार्टीहरूका बिचमा छलफल हुँदा, भेटघाट हुँदा कन्टेम्पोरेरी पोलिटिक्सकै विषयमा कुराकानी हुन्छ। अहिलेका राजनीतिका ज्वलन्त मुद्दाहरूकै विषयमा छलफल भयो होला, भयो स्वाभाविक ढङ्गले। तपाईँले भन्नुभयो जस्तै एमसीसीको विषय पनि छलफल भयो होला, स्थानीय तहको निर्वाचनको कुरा अझ मुखर ढङ्गले छलफल भयो। त्यसपछि अरू संसदभित्रको गतिरोधका बारेमा छलफलहरू भयो होला, अरू तमाम राजनीतिक इस्युमा छलफल भयो। छलफल मात्रै भयो? छलफल मात्रै भयो। तर कुनै बहसको विषय के आयो भने प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले पनि प्रस्ताव गर्नुभयो। के प्रस्ताव आयो भने नेकपा एमालेको तर्फबाट तपाईँ एमसीसी अगाडि बढाउनुहोस्, एमसीसी पास गराउन हामी सहयोग गर्छौँ, निर्वाचन घोषणा गर्नुहोस्, यदि तपाईँको सत्तारूढ घटकभित्र भोलि केही समस्या आयो भने सरकार टिकाउने जिम्मा हाम्रो हो, हामी सहयोग गर्छौँ भन्ने तपाईँहरूबाट प्रस्ताव आएको होइन? यो हाइपोथेटिकल कुरा हो। नेकपा एमाले सरकारसँग कुनै पनि प्रस्ताव, तपाईँले भन्नुभएका यी कुनै विषयमा कुनै पनि प्रस्ताव गरेको छैन। तपाईँहरू बिचमा कुनै घोषित अघोषित रूपमा कुनै सहमति भएको छैन? कुनै सहमति पनि भएको छैन र नेकपा एमाले प्रस्ताव पनि गरेको छैन। सरकारका मन्त्रीहरू र स्वयं प्रधानमन्त्रीले पार्टीको अध्यक्षलाई निवासमै गएर भेट्नु भएको छ। त्यो सार्वजनिक भइसकेकै विषय हो। समसामयिक विषयमा उहाँहरूका बिचमा भइरहेका कुराकानी उहाँहरूले सार्वजनिक गरि पनि सक्नु भएको छ। त्यसो भएको हुनाले कुनै पनि गोप्य कुनै सम्झौता, सहमति या नेकपा एमालेका तर्फबाट सरकारलाई र कुनै प्रस्ताव गरिएको छैन। प्रधानमन्त्रीजी जो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीको भेटपछि एमसीसीलाई संसदमै गएर पास गराउने वा फेल गराउने भन्ने विषय टेस्ट गर्ने कुरा बढी जोडले चाहिँ राष्ट्रिय राजनीतिमा मुखरित भएको स्थिति छ। तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई एमसीसीको बारेमा केही एस्योर गराउनु भएको हो भन्ने कुरा तपाईँका पार्टीका नेताहरूको पनि मुखबाट सुन्ने। यसमा चाहिँ हामी के प्रश्न हुन्, तपाईँलाई म के प्रश्न गर्छु भन्दाखेरि एमसीसीका सन्दर्भमा नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष स्वयं प्रधानमन्त्री छँदा एमसीसीको मामिला संसदमा ल्याइदिएर पब्लिकका अगाडि सार्वजनिक गरिदिएको विषय हो। एमसीसी 2017मा यसको एग्रिमेन्ट हुँदा कांग्रेस र माओवादी पार्टीको गठबन्धन सरकार थियो, उहाँहरू नै नेतृत्वमा हुँदा यसको सम्झौता भएको हो र पछि यसलाई संसदको विषय चाहिँ केपी ओली प्रधानमन्त्री हुँदादेखि यसलाई संसदको विषय बनाइएको हो। त्यति बेलाको अर्थमन्त्रीले नै प्रस्ताव गरेर, किनकि यसले यो सम्झौताले राष्ट्रलाई के फाइदा गर्छ,
जनतालाई के फाइदा गर्छ यो सार्वभौम संसदले यसका बारेमा जानकारी पाओस् र जनताले जानकारी पाउन् भनेर नै संसदको विषय बनाएको हो एमाले ल्याइदिएको हो। त्यहाँ तत्कालीन प्रधानमन्त्रीले ल्याइदिनु भएको त्यो ढङ्गले यो सार्वजनिक भयो, आम बहसको विषय बन्यो, चिया पसलमा बहसको विषय बन्यो, सांसदहरूको विषय बन्यो, दलहरूको विषय बन्यो, एउटा राष्ट्रिय बहसको विषय बन्यो। यो ठिक कि बेठिक भन्ने विषयमा हिजो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री छँदा उहाँले प्रष्ट ढङ्गले भन्नुभएको छ कि यो विगतको सरकारले गरेको सम्झौता भए तापनि सरकार भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले यसलाई ग्रहण गर्छौँ र हामी संसदमा लिएर छलफल गर्छौँ, संसदले पास गर्छ यसलाई लागू गर्छौँ, संसदले पारित गर्दैन हामी लागू गर्दैनौँ भनेर उहाँले प्रष्ट ढङ्गले हिजो भन्नुभएको। आज नेकपा एमालेको के धारणा हो भन्नुहुन्छ भने नेकपा एमाले प्रष्ट ढङ्गले भनेको छ यो सरकारको मामिला हो, सरकारले संसदमा टेबल गर्छ कि गर्दैन यो त सरकारको मामिला हो नि, प्रधानमन्त्रीको मामिला हो। उहाँले एमसीसीको प्रस्ताव संसदमा टेबल गर्नुहुन्छ कि हुन्न यो उहाँहरूको मामिला हो। टेबल गर्नुहोस् या नगर्नुहोस् भनेर एमाले केही पनि बोल्दैन यो विषयमा। हामीले जरुरी नै छैन बोल्नुपर्ने, किनकि हामी प्रतिपक्ष हौँ, आज हामी सरकार होइनौँ। संसदमा टेबल भयो यसलाई के गर्ने भन्ने कुरा एमाले त्यति बेला निर्णय गर्छ, पारित गर्ने या नगर्ने। के गर्ने भन्ने कुरा एमाले संसदमा टेबल भइसकेपछि आफ्नो निर्णय गर्छ। एमाले टेबल गर्नु भएन यो उहाँहरूको मामिला हो। त्यसकारण आज नेकपा एमाले एमसीसी टेबल गर्नुपर्छ कि पर्दैन, पास गर्नुपर्छ कि पर्दैन, फेल गर्नुपर्छ कि पास गर्नुपर्छ भनेर यो बहसमा अल्झिएर बस्दैन, बसेको पनि छैन। र यस विषयमा पार्टीको अध्यक्षले धेरै प्रष्ट भाषामा यो बताइसक्नु भएको छ। अहिले यो नेकपा एमालेको मामिला होइन, संसदमा तपाईहरुतिर प्रश्न के हो भने तपाईहरु संसदमा ल्याउनुस् बहस गरौँ भनिरहँदा तपाईहरु संसद अवरुद्ध गरिराख्नु भएको छ। संसद अवरुद्धको राजनीतिलाई तपाईहरुले परित्याग गरे पो एमसीसी को विषयमा संसदभित्र बहस हुन्छ। संसद अवरुद्ध नेकपा एमाले किन गर्यो यसका विषयमा छलफल गरौँ न। एमसीसीले लिएर त प्रधानमन्त्रीज्यूसँग तपाईहरु बार्गेनिङ गर्दै हुनुहुन्छ। एमसीसी को प्रस्ताव संसदमा आउँछ कि आउँदैन भनेर एमाले संसद अवरुद्ध गरे होइन नि। संसद अवरुद्ध गर्ने कारण छ। संसद अवरुद्ध नेकपा एमाले किन गरेको छ भन्दा नेकपा एमालेको माग छ। नेकपा एमालेको माग सम्बोधन गर्न बित्तिकै तत्क्षणमा संसद खुल्छ, समस्याको समाधान हुन्छ। एमाले भनिरहेछ कि नेकपा एमालेको पार्टीले विधान सम्मत तरिकाले कारबाही गरेर हटाइएका सांसदहरूलाई सूचना टास नगरिकन दल विभाजन गर्ने जुन मतियारको भूमिका सभामुखले निर्वाह गर्नुभयो यो गलत कुरा हो। ती सांसदहरूलाई सूचीबाट हटाइयोस्, एमाले गरेको कारबाहीलाई मान्यता देओस् भन्ने एमालेको माग हो। यो कुरा सम्बोधन गर्न बित्तिकै त सबै कुरा सुचारू हुन्छ। विवादको विषय कुरामा तपाईहरुको प्रधानमन्त्रीसँग एउटा बार्गेनिङ पोइन्टको रूपमा देखिएको छ। प्रष्ट एकदम दुनियाँले बुझ्ने गरेर यो धरतीका सबै मान्छेले बुझ्ने गरेर धेरै प्रष्ट भाषामा नेकपा एमाले तपाईँ कहाँ आइपुग्नु भने प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष केपी शर्मा ओली बीच तपाईहरु अहिलेको वर्तमान सभामुखलाई हटाउन सहयोग गर्नुस्, तपाईले एमसीसी पास गराउन म सहयोग गर्छु भने बार्गेन भएको हो। त्यसो भए सभामुख हटाउने विषय एमाले बोलेको छैन। सभामुख हटाउने हाम्रो सरकारको विषय होइन। यति बेला हाम्रो सरकारको विषय नेकपा एमाले कारबाही गरेका सांसदहरूलाई सूचीबाट हटाइयोस् भन्ने कुरा गरेको हो। यो कुरा कार्यान्वयन हुन बित्तिकै वर्तमान सभामुखकै नेतृत्वमा चलिरहेको संसदले अगाडि बढ्छ। राइट, म तपाईसँग आउँछु। जस्तै अर्जुनजी एमसीसी अगाडि बढ्ने बित्तिकै तपाईहरु बीच चाहिँ हंगामा हुन्छ। तपाईहरुको एउटा पोजिसन छ, नेपाली कांग्रेसको एउटा पोजिसन छ, प्रधानमन्त्रीज्यू चाहिँ यसलाई तपाईहरु सहमत भए पनि नभए पनि अगाडि बढाउने कुरामा दृढ हुनुहुन्छ। तपाईहरु त अहिले ब्याकफुटमा पर्नुभयो। तपाईहरु भनेर नेकपा एस माओवादी केन्द्रसँग जसपालाई नजोड्नु न। सत्तारूढ गठबन्धन हुनु हामी सबैको एउटै होइन हुन्छ। हामी बस्नु अहिले तपाईहरु दुईजना बहस गरिराख्नु भयो, हाउसै चल्दैन, हाउसै चल्न दिँदैनौ हो। प्रधानमन्त्रीले इच्छा गरेर पनि के अरे प्रधानमन्त्री नेपाली कांग्रेसले इच्छा गरेर पनि एमसीसीलाई छलफलमा ल्याउन सक्नेको अवस्था भयो नि त। त्यही त उहाँहरु हाउस चल्न, अपोजिसन पार्टी हाउस चल्न नदिने, प्रधानमन्त्री चाहिँ म चाहिँ एमसीसी बहसमा ल्याउँछु, के अरे सदनमा पेश गर्छु, यथास्थितिमै पेश गर्छु हो भनेर भन्ने, अनि गठबन्धनको सपोर्ट लिन्छु भन्ने,
अनि गठबन्धनको सपोर्ट कसरी आउँछ त? त्यहाँ त बहस त हुनु पर्यो नि। यो त एउटा राष्ट्रसँग गरेको त सन्धि सम्झौता हो। हाउसमा चेन्ज गर्ने, यहाँ त बजेट पास गरेर हो हल्लाकै बीच बजेट पास गरेको सवाल त होइन। दोहोरो स्ट्यान्डर्ड देख्यो नि सर तपाईहरुलाई। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने हामी के भन्छौँ भने अन्य विषयवस्तुको लागि एमसीसी बाहेक अन्य विषयवस्तु हाम्रो एमालेको विवादका बीच पनि तपाईहरु अगाडि एमालेले हाउस नचल्दा एमसीसी टेबलै हुँदैन। यो तपाईँ चाहिँ ढुक्क गर्नुहोस्, गठबन्धनले टेबलै गर्न सक्दैन, शेरबहादुरले टेबलै गर्न सक्नुहुन्न हो। गठबन्धनको बीच एमसीसीलाई टेबल गर्ने, यसलाई इन्डोर्स गर्ने भनेर सहमति हुँदा पनि हाउस नचलिसकेपछि त त्यो त्यसो रोकिहाल्यो नि। अब रह्यो कुरो हाम्रो पार्टीको कुरो, अन्य घटकहरूको कुरामा हामी के भन्दैछौँ भने अधिकतम र राष्ट्रिय सहमति एमसीसी को हकमा गरौँ। हाम्रो अब्जेक्सनका केही कुराहरू छन् भने, सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि गरौँ। प्रधानमन्त्री अपोजिसन लिडर कांग्रेसको कुरा सुन्नु भएको छैन तपाईहरुले? हो, फुल स्टप कमा पनि चेन्ज हुँदैन। एमसीसीले जे भाषा प्रयोग गरेका छन्, अब यो चाहिँ अहिलेको एग्रिमेन्टमा कुनै चाहिँ चेन्जेस छैन, पहिला पास गर्नुस् त्यसपछि चाहिँ हेरौला भन्ने जुन तर्क छ त्यो तर्क त तपाईहरुले पढ्नु भएको छैन। हो, त्यो तर्क भएको हुनाले हामी चाहिँ केमा छौँ भने यति बेर सदन नै अनुकूल छैन एमसीसीलाई टेबल गरेर पास गर्नमा। त्यसले सदनै गतिरोधमा रहेको सदनले यस्ता बहस गर्नै सक्दैन। बहुमत अहिले गठबन्धनको हुन्छ र तपाईँले गर्दाखेरि एमसीसीलाई राष्ट्रिय सहमतिको एजेन्डा बनाउनु पर्छ। अपोजिसन र सत्ताधारी दुईटैको बीचको राष्ट्रिय सहमतिको एजेन्डा बनाउनु पर्छ। मुलुक निर्वाचनतिर जानुपर्छ, हाम्रो भनाइ त्यही हो। एमसीसी का नाममा गठबन्धन तोड्ने, एमसीसी का नाममा राजनीतिक अन्योलता सिर्जना गर्ने, असंवैधानिक कदम उठाउन तपाईहरु यसो भन्नुस् न, तपाईहरुको गठबन्धन भित्र कांग्रेस बाहेकका दलहरु एमसीसीलाई अहिले तत्काललाई छल्न पाए हुन्थ्यो भने तपाईहरुको मान्यता र बुझाइ हो? होइन, एमसीसीलाई अगाडि छलफलमा ल्याउन अपोजिसनले हाउस चल्न नदिने हो। अपोजिसनले उठाएको जुन उहाँले निरजीले भन्दै हुनुहुन्छ ती सांसदहरूलाई कारवाही गर्नुपर्छ भने ती सांसदहरूले बनाएको निर्माण भएको गठबन्धनको सरकार छ, शेरबहादुरको नेतृत्वको सरकार छ। त्यो सरकारले त्यो सांसदहरूलाई नल एन्ड भोइड या उनीहरूलाई निष्कासन गर्न सक्ने स्थिति छैन। तपाईँ आफैले परमादेशले सरकार बनेको छ आफै भन्दै हुनुहुन्छ हो, सांसदहरूको राइट्सबाट बनेको सरकार हो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने एमसीसी अहिले प्राथमिकताको राष्ट्रिय सहमतिको एजेन्डामा छलफल अगाडि बढाउँ। एमसीसी को हकमा मुलुक निर्वाचनतिर अगाडि निर्वाचन कसरी सम्पन्न गराउने हो त्यसमा शेरबहादुरजीले यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीजीले आवश्यकता लिनुपर्छ। तपाईहरु चाहिँ खासमा हामी सहयोग गर्न तयार छौँ। अब ऐन संशोधनको आवश्यकता पर्यो त्यसो भए तपाईहरु ऐन संशोधनको आवश्यकता छ भने पनि अध्यादेश मार्फत ल्याए भइहाल्यो नि, हाउस चल्न नदिए पनि के आपत्ति भयो र? निर्वाचन चाहिँ हुनु पर्यो नि। उहाँ पनि अपोजिसन पार्टी पनि भन्दैछ, हामी पनि त्यो भन्दैछौँ, त्यसमा के आपत्ति भयो र? अब राष्ट्रिय सहमति एमसीसी को विषयमा बन्ने कतै छाटकाटै छैन। उहाँहरूको एउटा पोजिसन छ, तपाईहरुको आफ्नो एउटा पोजिसन छ, नेपाली कांग्रेसको एउटा पोजिसन छ र संसदमा नभएका दलहरु बाहिर रहेका दलहरुको एउटा पोजिसन छ। राष्ट्रिय सहमति खाली संसदमा भएका दलहरुसँग मात्रै गरेर एमसीसी अगाडि बढाउने कुरा हुँदैन। राष्ट्रिय सहमतिको कुरा आउने बित्तिकै त बाहिरको शक्तिसँग पनि होला। हाउसमा भएको सदनमा भएको राजनीतिक दलको बीच त गराउनुस्, कमसे कम त्यो हुने सम्भावना छैन। सम्भावना कसरी सम्भव छ? उहाँहरूको एउटा पोजिसन चाहिँ पहिला हाउसमा ल्याउनुस्, छलफल गरौला। हिजो उहाँहरू एमसीसीको हकमा नेकपा एमाले हुँदा उहाँहरू आफ्नै पार्टीको सभामुख हुँदा त टेबल गरेर छलफल गर्न ल्याउन सक्नु भएन केपी ओलीजीले 3 वर्ष। अनि अहिलेको सभामुखले पनि आज एउटा चाहिँ स्ट्यान्ड क्लियर गर्नु भएको छ। बजेट जसरी हो हल्लाको बीचमा एमसीसी पास गराउन सकिँदैन, सबै दल सहमत भएर आयो भन्ने कुरा बेग्लै भयो। सबै दल कसरी सहमत हुने? अनि सहमत हुने ठाउँका फेरि त्यसमा बहसको मुद्दा छ, बुदामा बहस हुनुपर्छ हाउसमा। अनि त्यो ग्राह्य हुन्छ हुँदैन मुलुकलाई, सांसदहरूलाई, राजनीतिक दलहरूलाई। त्यसले गर्दा यसमा राष्ट्रिय सहमतिको कमसे कम अपोजिसन र गठबन्धनको पार्टीहरू, अपोजिसन पार्टी र गठबन्धनका पार्टीहरू एक ठाउँमा छलफल गरेर एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ। तपाईहरुको बुझाइ के रह्यो भने एमसीसी अगाडि नबढोस्, यो गठबन्धन चाहिँ टिकिरहोस्, निर्वाचन त गठबन्धनमै जानुपर्छ, किनभने नेकपा सम्पन्न गराउने हो, निष्पक्ष भयरहित भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गराउने हो।
अब गठबन्धनका घटकहरू आपसमा चुनावी तालमेल गर्छन् गर्दैनन्, सिटका बाँडफाँड गर्छन् गर्दैनन्, त्यो गठबन्धनका कुरा, गठबन्धनका घटकहरूको आपसी मामला हो। त्यसमा जसपा जनता समाजवादी पार्टी चुनावी आजै नेपाली काङ्ग्रेसका एकजना पूर्व मन्त्री नै यही सरकारमा हुनुहुन्थ्यो, तर राजीनामा दिएर बाहिरिनु भएका मन्त्रीले के भन्नुभयो भने नेपाली कांग्रेस यो गठबन्धन बनाउँदा आगामी निर्वाचनमा सबै दलसँग, सत्तामा आएका सबै दलसँग चुनावी गठबन्धनको लागि तयार भएको होइन, यो सरकार बनाउनको लागि मात्रै तयार भएको हो भनिरहँदा यो गठबन्धन नटिक्ने कुरा त अब आइसक्यो। तपाईहरु कहाँनिर छल्दै हुनुहुन्छ भने एमसीसी चाहिँ अगाडि नबढोस्, एमसीसी अगाडि बढ्यो भने त्यसै पनि गठबन्धन भित्र चाहिँ यो बम विस्फोट हुन्छ। यो बम विस्फोटले हामी एमसीसी गठबन्धनको बीचमा सहमति हुँदा पनि हाउस नचल्ने परिस्थितिमा कसरी टेबल हुन्छ त? अपोजिसनले गतिरोध गरिरहेको बेलामा कसरी टेबल? सरकारले अगाडि बढाइसकेपछि सभामुखजीले रोक्न सक्नुहुन्छ? रोक्नुहुन्छ? सरकारले अगाडि बढाउने कुरा गरिसकेपछि सभामुखजी कसको इशारामा चाहिँ यो नेकपाकै सभामुख थिएन अभिषेक कोटाजी, रोकेनन्? गर्न दिए त? ओलीजीलाई सहयोग गरे त? त्यसले गर्दा सवाल के आयो भने नि एमसीसी प्राथमिकताको कुरो होइन हो, त्यो राष्ट्रिय सहमतिको एजेन्डाका साथ अपोजिसन र के अरे सत्ताधारी पार्टीहरूको बीचको एउटा सहमतिको एजेन्डा भनौँ रह्यो कुरो। तपाईँको निर्वाचन त्यतातिर मुलुकलाई अग्रसर गरौँ। अब रहेको कुरो चुनावी तालमेल गर्ने नगर्ने ती राजनीतिक दलहरू गठबन्धनका घटकहरूको आपसी मामला हो। एमसीसी को आडमा निर्वाचनको कुरा, निर्वाचनको आडमा एमसीसी पास गराउने कुरा, यो राष्ट्रिय राजनीतिमा नेकपा एमाले कहाँ छ, कुन पोजिसनमा हुनुहुन्छ? वर्तमान सरकारले एमसीसी को बर्को ओढेर आफ्नो अकर्मण्यतालाई र अयोग्यतालाई ढाकछोप गर्ने अस्त्र बनाउनु हुँदैन। यसका विषयमा सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, सरकार अगाडि बढ्नुपर्छ। यसमा सरकारका के अप्ठ्यारा छन्, गठबन्धनहरूका के अप्ठ्यारा छन्, प्रतिपक्ष दलले फुकाइदिने होइन। संसदको दुनियाँको कहीँ पनि इतिहासमा सरकार र गठबन्धनका अप्ठ्यारा प्रतिपक्ष दल आएर फुकाइदिँदैन, समाधान गरिदिँदैन। यदि उहाँहरूले प्रतिपक्षले यी कुरा फुकाइदिनु पर्यो भने त्यति बेला सहयोग मुलुक अगाडि बढेन। नेकपा एमालेको सहयोग बिना न त निर्वाचनतिर मुलुक जाने सम्भावना देखियो, न त एमसीसी पास हुने कुरो नै अगाडि बढ्ने स्थिति देखिएन। नेकपा एमाले आवधिक निर्वाचन गर्ने कुरामा, निर्वाचनको कुरामा सहयोग गर्छ। प्रतिपक्षले हामीले खुलियाम ढङ्गले भनेका छौँ, औपचारिक ढङ्गले भनेका छौँ, स्थानीय तहको निर्वाचनको अवधि जेठमा सकिँदैछ। सरकारले अविलम्ब संविधानको, ऐनको, कानुनको व्यवस्था अनुरूप स्थानीय तहको निर्वाचन घोषणा गरोस् भनेर प्रतिपक्षले माग गरिरहेछ। नेकपा एमाले औपचारिक ढङ्गले माग गरिरहेछ। निर्वाचन आयोगले सिफारिस गरिरहेछ। आशंकाको घेराभित्र पर्यो भनेपछि निर्वाचनको आडमा निर्वाचनको कुरा अगाडि सार्यो। निर्वाचनको मिति अब यो निर्वाचन र एमसीसीका बीचको सम्बन्ध छैन। पास गराएपछि निर्वाचनको मिति घोषणा हुने देखियो। यो त विषयवस्तुलाई एउटा डालोमा हालेर गुल्झिल्टाउने कुरा भयो। निर्वाचन र नेपालको आवधिक निर्वाचन र एमसीसीका बीचको कुनै साइनो सम्बन्धै छैन। त अलग विषय हो नि त। देखियो त सँगै आएको देखियो नि त, राष्ट्रिय राजनीतिको सँगै आएको देखियो। निर्वाचन गराउने कुरा त प्रतिपक्षले माग गर्दै आएको छ, आवधिक निर्वाचन होस् भनेर हामीले बोल्दै आएका छौँ। सरकारको घटकहरूले पनि, अरू दलहरूले पनि निर्वाचन गर्नुपर्छ भनिरहेका छन् र यहाँ स्वयं जनता समाजवादी पार्टीको नेताले हामी निर्वाचनका पक्षमा छौँ, निर्वाचन छिटो घोषणा गरियोस्, प्रधानमन्त्रीले निर्वाचनको काम चाहिँ अगाडि बढाउनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। हामीले भनिरहेका छौँ, जनताले भनिरहेछन्, कानुनविदहरूले भनिरहेछन् होइन, आम नागरिकले भनिरहेछन् कि आवधिक निर्वाचन समयभित्र हुनुपर्छ र गरियोस् भनेर भनिरहेछन्। भने निर्वाचन गर्ने कुरामा एमसीसी को कुनै रिलेसन छैन। यसमा प्रष्ट हूँ, एमसीसी फरक विषय हो। अब निर्वाचन कसरी सम्पन्न गर्ने, कहिले घोषणा गर्ने, निर्वाचन गराउन सरकारले सक्ने कि नसक्ने सरकारको मामिला हो कि होइन, यो त सरकारको मामिला हो। हामी प्रतिपक्षले भनिरहेका छौँ, प्रतिपक्षले अवरोध असहयोग गरे होइन, निर्वाचन गराउनुहोस्, हामी के कुरा सहयोग गर्नुपर्छ तयार छौँ है भनेर भनिसकेका छ। हाउस खोल्दिनुस् न भन्नु भएको छ। अब तपाईहरु हाउस खोल्न तयार हुनुहुन्न। स्थानीय तहको निर्वाचन संसदले गराउने हो कि सरकारले, संसदले घोषणा गर्ने हो कि सरकारले? स्थानीय तहको निर्वाचन त निर्वाचन आयोगको सिफारिसमा सरकारले गर्ने होला नि। निर्वाचन आयोगले मिति सिफारिस गरिसक्यो, यो त सरकारले क्याबिनेटले बैठक बसेर घोषणा गर्नुपर्ने मामिला होला नि त। यो त संसदमा छलफल गर्नुपर्ने विषय त होइन स्थानीय तहको निर्वाचन।
त्यसकारण हामी संसद अवरोध गर्न एमालेले कुनै रहर छैन। एमाले संसद अवरोध गर्न चाहँदैन, एमाले गति अवरोध गर्न चाहँदैन। एमाले छिटोभन्दा छिटो संसद खुलोस्, संसद सुचारू होस्, संसद अगाडि बढोस् भन्न चाहन्छ। तर नेकपा एमालेका माथि अन्याय गरेर, नेकपा एमालेमाथि अन्याय गरे हो कि होइन, नेकपा एमालेमाथि अन्याय गरिएको हुनाले नेकपा एमाले गरेको निर्णय कार्यान्वयन गर्ने कुरामा कपट नगरियोस्, त्यहाँ इमान्दारिता देखाइयोस्, यो कुरा कार्यान्वयन गरियोस्। हामी कुनै अवरोध गर्ने हामीलाई 6 महिना भइसक्यो सर, यो कुरा तपाईहरुले भनिरहेको सरकारले गर्दैन, यो माग पूरा हुने स्थिति नै छ। हामीले भनिरहेका छौं सरकारले गर्दैन, सर्वोच्चमा पनि फसिरहेको अवस्था छ। तर तपाईहरुको माग चाहिँ हैन, हामी भनिरहेका छौं सरकारले गर्दैन त हामी के गरौं? यो सरकारले खोल्नु पर्दैन, समन्वय गर्नु पर्दैन? गति अवरोध खोल्ने काम त सरकारको होला नि, सरकार सञ्चालन गरिरहेको प्रधानमन्त्रीको होला नि। राजनीतिलाई निकास दिने कुरा, राष्ट्रलाई अगाडि बढाउने कुरा, संसदलाई एक्टिभ बनाउने कुरा, आम जनताको बोली बोल्ने ठाउँलाई चाहिँ लामो समयसम्म चाहिँ तपाईहरुले अवरुद्ध गरिराख्दा यसको अब ब्याक हुने सम्भावना पनि छ नि। यो अवरोध हामीले गरे होइन है, अब चाहिँ यो अवरोध सरकारले गरे। सरकारले हाम्रो माग पूरा गरोस् न, हाम्रो निर्णय कार्यान्वयन गर्ने कुरामा सरकारले सहजीकरण गरोस् न, तब छेन्न खुल्छ। यसको कारक त सरकार हो नि त, यसको कारक त सभामुख हो नि त। सभामुखले यसको जवाब नदिइकन, सभामुखले यो कुरा कार्यान्वयन नगरिकन त हामी अगाडि बढ्न सक्दैनौँ भनिरहेछौँ त। यो कुरा हाम्रा कारणले मात्रै रोकिएको हो, हाम्रा कारणले होइन। संसदको अवरोध अब नेकपा एमालेका कारणले भएको होइन, सरकारका कारणले, सभामुखका कारणले। तपाईहरुलाई पनि थाहा छ, तपाईहरुले जे माग उठाइराख्नु भएको छ यो माग पूरा हुने सम्भावना तत्काल छैन। किन नहुने? किन नगरे? किन भएको भए त सायद यो 6 महिनाको समयावधि भित्र त भइसक्थ्यो होला नि। अनि यो उही सभामुखले नेकपा पार्टी विभाजनमा नेकपा एमाले पट्टि नै रहनुभएका पूर्व माओवादी नेताहरूको 1 घण्टाभित्रै 2 घण्टाभित्रै कारबाही गर्दा सदर गर्ने, अनि 15 दिन रोक्दिने एमाले गरेको निर्णय कार्यान्वयन नगर्ने, एमालेको संसदीय दलले गरेको पर्छ होला नि त। अनि दिनभित्रै गर्नुपर्ने कुरा चाहिँ 11औं दिनमा उहाँले गर्नुभयो, अनि यो गर्न पाइने, अनि त्यो कुरा एमालेले सही दिनुपर्ने, उहाँले चाहिँ बाहिर गरेर गरे हैन। यो त नेकपा एमालेका विरुद्ध गरिएको षड्यन्त्र हो। नेकपा एमालेलाई विभाजित गर्न, नेकपा एमाले समाप्त बनाउन, एमाले ध्वस्त बनाउनका लागि जुन कदम चाल्नुभयो, अनि एमालेले छोड्छ यो कुरा। एमालेले गरेको विधान सम्मत निर्णय कार्यान्वयन गर्ने कुरामा उहाँले जालझेल गर्न पाइन्छ? त्यसको जवाब उहाँले जवाब के दिनुभयो थाहा छ? मेरो दाँत दुख्यो कार्यान्वयन गर्न पाइनँ भन्नुहुन्छ। दाँतले सदर गर्ने कुरा रोकिन्छ, सूचना टाँस गर्ने कुरा रोकिन्छ। त्यसो भए माओवादीबाट एमालेमा बसेका सांसदहरूको किन रोकिएन त? सवाल यो हो। त्यसकारण यो हाम्रा कारणले गतिरोध भएको होइन, सभामुखका कारणले गतिरोध भएको हो। त्यसकारण यसको निकास सभामुखले दिनुपर्छ, प्रधानमन्त्रीजीले दिनु। यो पाराले, यो शैलीले त राष्ट्रिय राजनीतिको मुख्य मुद्दाहरू त कहिले चाहिँ सेटल डाउन हुनेतिर त अगाडि नै बढेन नि। तपाईहरु निर्वाचनको कुरा गर्ने, निर्वाचनको कुरामा सबै थोक त्याग्न छोड्न तयार हुने, तर अन्य विषयवस्तुहरूलाई चाहिँ अल्झाउनलाई संसदभित्र एक किसिमको अर्को थापिरह होइन। यी जम्मै कुराको जवाब जति बेला हामीले सरकारको नेतृत्व गरिरहेका हुन्थ्यौं त्यति बेला यसको जवाब हामीले दिने थियौं। कमजोरी भएका भए त्यसको जवाबदेहिता बन्दैन र भने तपाईहरु प्रतिपक्षी भनेको जवाबदेहिता विहीन शक्ति त होइन होला नि। मैले प्रतिपक्षी जवाबदेही विहीन हुन्छ भनेर भन्न खोजे होइन। प्रतिपक्षका पनि जवाबदेही हुन्छन्। प्रतिपक्ष भने पनि अल्टिमेटली हामी सबैभन्दा ठुलो दल हौं हैन। ठुलो दल हुनुका नाताले यो राष्ट्रप्रति, लोकतन्त्रप्रति, मुलुकको संविधानप्रति, मुलुकको सार्वभौमिकताप्रति, मुलुकको राष्ट्रिय एकताप्रति हाम्रा जिम्मेदारीहरू छन्। मुलुकका नागरिकप्रति हाम्रा जिम्मेदारीहरू छन्। यी जिम्मेदारीहरू हामी इमानदारीपूर्वक ढंगले पूरा गर्छौं। तपाईहरु निर्वाचन बाहेक अन्य कुरामा चाहिँ तपाईहरुको कुनै कुरामा सहमति छैन। निर्वाचनमा चाहिँ तपाईहरु सहमत हुनुहुन्छ। निर्वाचन गराउने कुरामा सरकारलाई सहीको सही चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ। निर्वाचन मात्र होइन, यो राष्ट्र र जनताका हितमा हुने काम सरकारले जेसुकै कदम चाल्छ भने पनि स्वागत गर्छौं, सहयोग गर्छौं। चालोस् न कदम। चालेकै छैन, सरकारले केही गरेकै छैन। त्यसो भए सरकारले के गर्यो तपाई आफै बताउनुस्। सरकारले तपाईले देख्नुभयो
नेकपा एमाले नै के अरे नेकपाकै नेतृत्वमा सरकार थियो, एमालेको अध्यक्ष केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालमा जति बेला भारतले लिपुलेक लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र हुँदै मानसरोवर जाने सडक बनाउन थाल्यो। सरकार बोल्यो, संसद बोल्यो, पार्टी बोल्यो, आम नागरिक बोले, सरकारले एउटा कदम चाल्यो, रोकियो र नक्सामा समेट्नुपर्ने भूभाग छुटेको कुरा थाहा भयो। राष्ट्रिय सहमति बनाउनका लागि पहल गर्यो नेतृत्वले। मूल नेता त प्रधानमन्त्री हो। प्रधानमन्त्रीले पहल गरेर नै सबै दलहरू एक ठाउँमा उभिएर संसदमा राष्ट्रिय सहमतिका साथ यी भूभागलाई समेटेर नक्सा प्रकाशन गर्ने, संविधानको अनुसूची संशोधन गर्ने काम गर्यो, राष्ट्रिय सहमति कायम गर्यो, गरे हो नि त। तर आज यो सरकारले किन बोल्दैन? बाटो त अहिले बनाइरहेछ, फटाफट सडक बनिरहेछ। त्यही अस्ति भर्खर मैले पढ्दै थिएँ, दार्चुलाको सांसद गणेश ठगुन्नाले एउटा निकै लामो निवेदन लेखेर सरकारलाई बुझाउनु भएको छ। दार्चुलाको क्षेत्रमा के अरे महाकाली नदीमा नदीको एरिया नै छोपेर नेपालपट्टिको भूभाग च्यापेर एकतर्फी ढङ्गले उसले वाल लगाउँदैछ भारतले। यो काम कम्तीमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सीमा विवाद समाधान गर्ने यसका स्ट्यान्डर्डहरू छन्। यहाँ सरकार छ, राष्ट्र छ, सार्वभौम मुलुक छ, उसँग परामर्श नगरिकन एकतर्फी ढङ्गले काम गरिरहेछ, सरकार रोक्न तयार हुँदैन। अनि यो कुरामा हामी सरकारलाई कहाँनिर साथ दिउँ तपाईँ बताउनुहोस्। नेपाली भूभागमा दमदनाएर भारतले बाटो बनाइरहेछ, काम गरिरहेछ, सरकार रोक्न तत्परता देखाउँदैन। नेकपा एमाले सरकारलाई कहाँनिर साथ दिउँ तपाईँ बताउनुहोस्। महाकाली नदीमा नेपालको नागरिक अब नदी तर्ने क्रममा पारिपट्टिबाट जयसिंह धामी होला सायद, जयसिंह धामी त्यो तार काटिएर बगेर मर्छन्, सरकार बोल्दैन। प्रतिवेदन बनाउन के गर्न भन्छ, त्यसको के प्रतिवेदन आयो त्यसको रिपोर्ट पनि सार्वजनिक गर्दैन। एमाले कहाँनिर बोलोस्, कहाँनिर एमाले सरकार सहयोग गरोस्, बताइदिनुहोस्। महामारी यति व्यापक फैलिएको छ, कति लाख डोज खोपहरू हरायो भनिँदैछ, सरकारको जवाबदेहिता छैन, सरकार जवाबदेही छैन। यो महामारी यो ढङ्गले फैलिएको छ, एमाले सरकारलाई कहाँनिर सहयोग गरोस्, यो राम्रो गर्यो कि गरेन भनेर एमाले कहाँनिर राम्रो गर्यो भनेर बोलिदिनु पर्यो। अर्को, मुलुकमा न्यायालयको अवस्था तपाईँले देख्नुभयो, न्यायालय अस्तव्यस्त छ, सुरक्षा निकायहरूका उहरू अस्तव्यस्त छन्, सारा मुलुकमा संवैधानिक सारा अङ्गहरू अस्तव्यस्त भएका छन्, मुलुक चलिरहेको छैन। यो राम्रो गर्यो, राम्रो भयो भनेर एमाले कहाँनिर बोलिदिनु पर्यो। अर्को, मुलुकको आर्थिक अवस्था एकदम खस्कुदो छ, सूचकाङ्कहरू तपाईँहरूले हेर्नुभयो होला न्युज पेपरमा दिनदिनै आइरहेका छन्। यो हालत अर्थतन्त्रको मुलुकको छ। यो बेलामा सरकारले कहाँनिर राम्रो गर्यो भनेर एमाले तर तपाईँहरूमाथि आरोप आउँछ। म अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूमाथि आरोप आउँछ। एमाले कहाँनिर यो सरकारले के राम्रो गर्यो भनेर बोल्दै मात्रै माधव कुमार नेपालले तपाईँहरूलाई आरोप लगाउनु भएको छ, तपाईहरू चाहिँ मुलुकलाई गन्जागोल गर्न खोज्दै हुनुहुन्छ संसद। अनि यो चाहिँ कसले गर्यो? तपाईहरू एमाले हो कि बामाले हो भनेर प्रतिप्रश्न गर्नु भएको छ तपाईँहरूलाई। त्यो त उहाँले के बडबडाउँदै हिँड्नुहुन्छ, मेरो सरकारको विषय भएन, उहाँले के भन्नुभयो त्यो मैले कुनै जवाब दिनुपर्ने कुरै जरुरी पनि छैन। के कहाँ के सन्दर्भमा के बोल्नुभयो मैले त्यसको जवाब दिनुपर्ने कुरै जरुरी म ठान्दिनँ। तर मलाई बताइदिनुहोस्, यो कुरा सोधिदिनुहोस्, तपाईँले सोधिदिनुहोस् सरकारका प्रधानमन्त्रीलाई, सरकार सञ्चालन गरेर प्रमुख दल कङ्ग्रेसलाई, यो गठबन्धन बनाउने पार्टी फुटाएर गठबन्धन बनाइरहेका उहाँहरूलाई नै सोधिदिनुहोस् कि अब यो सरकारले यो चिज चाहिँ राम्रो गर्यो भनेर के चाहिँ बोलिदिनु भन्नुहोस्। राइट अर्जुनजी, तपाईँहरू पनि सरकारमा त हुनुहुन्छ, सोधपुछ चाहिँ राम्रै होला नि प्रधानमन्त्रीबाट वा सत्तारूढ घटक अन्य दलबाट के गर्यो भनेर उहाँले प्रतिप्रश्न गर्दा यसको जवाब दिने दायित्व त तपाईँको पनि होला। त्यो एकदम हो, तपाईँले भने सही कुरा हो। अब यहाँ उहाँले जुन कुरा उठाउनु भयो नि त, लिपुलेक लिपियाधुरा, त्यो महाकाली नदीमा भएको भारतको एकपक्षीय त्यो बहसको केन्द्र सदन हुनुपर्थ्यो नि त। त्यहाँ प्रतिपक्षी प्रतिपक्षले सोध्थ्यो, सत्तापक्षले जवाब दिन्थ्यो, सरकारको क्रियाकलापको बारेमा भन्थ्यो।
हो भन्थ्यो, त्यो त उहाँले हाउसै चल्न दिनु भएको छैन। आफ्नै पार्टीबाट आफ्नै सिम्बलबाट जितेका मान्छेलाई कारबाही किन गरिदिएन भनेर लिरे ढिप्पीमा हो लिरे ढिप्पीमा उहाँले हाउस चल्न दिनु भएको छैन। मुलुकलाई तिनै बन्दुक बनाउनु भएको छ। अब रह्यो कुरो आफू यो कुरो त बुझ्नु न कि हाम्रो पालामा हामीले दुईचोटि संसद विघटन गर्यौँ, दुईचोटि असंवैधानिक कदमहरू उठायौँ, त्यो असंवैधानिक कदमको परिणाम नेकपा फुट्यो। त्यसमा उहाँहरूको स्वीकारोक्ति छैन, त्यसमा प्रायश्चित पनि छैन। उहाँहरूले राष्ट्रियताको हकमा लिम्पिया दुरा लिपुलेकवाला मामलामा राष्ट्रिय सहमतिमा त हामीले पनि त सर्वदलीय बैठकदेखि लिएर हाउसमा पनि त समर्थन गऱ्यौँ। अब अहिले सर्वदलीय बैठकमा आउन त यी सबै मामलालाई छलफल गरौँ भन्दा म सर्वदलीय बैठकै बहिष्कार गर्नुहुन्छ मेन अपोजिसन पार्टी। हिजो उहाँहरूले बोलाउँदा हामी जानुपर्ने, अहिले हामीले बोलाउँदा उहाँले बहिष्कार गर्नुपर्ने सर्वदलीय बैठक। त्यो तपाईँलाई थाहा छँदैछ। हाउस चल्न दिने होइन। अब रहेको कुरो सुशासन दिने, उहाँले जुन कुरा गर्नुभयो नि, गभर्नेन्सको कुरा गर्नुभयो, भ्रष्टाचारका कुराहरू गर्नुभयो। उहाँहरूले सरकार चलाउँदा मुलुकलाई कङ्गाल बनाइसक्नु भएको थियो। त्यो लिगेसी यो गठबन्धन सरकारले बोकेको हो। अब रहेको कुरो देशको अर्थव्यवस्थालाई चाहिँ ढल्नबाट रोकेर आगामी निर्वाचन सम्पन्न गराएर मुलुकलाई जननिर्वाचित सरकार र नयाँ सदन दिनुपर्ने दायित्व पनि त यही सरकारको हो। त्यसले गर्दाखेरि राष्ट्रियताको सवालमा भारतले गरेका एकपक्षीय घटनाक्रमहरू छन् भने त्यसमा चिठी लेख्ने, उनीहरूसँग पत्राचार गर्ने, संवाद गर्ने काम हिजो उहाँहरूले पनि प्रयास गर्दा गर्दै असफल हुनु भएको, हामीले प्रयास जारी राखेका छौँ। त्यसैमा राष्ट्रिय सहमति गर्न सर्वदलीय बैठक बस्न, प्रधानमन्त्री अपोजिसन लिडर बैठक बस्न सक्नुहुन्छ नि, बस्नुहुन्न। प्रधानमन्त्री त धाइकन जानुहुन्छ अपोजिसन लिडरको घरमा। 6 महिनामा एकपटक जानुभयो होइन। सर्वदलीय बैठक त बोलाउनु भयो नि प्रधानमन्त्रीले 3-4 चोटि, के अरे 4 चोटिसम्म सर्वदलीय बैठक। त्यहाँ त मेन अपोजिसन पार्टीले जस्तै उहाँहरूको माग पुरा नगरिकन उहाँहरूले चाहिँ सरकारले माग पुरा गर्ने हो, सभामुखसँग झगडा गर्नुहुन्छ, कोर्टमा केस हाल्नु नै भएको छ नि त हो। कोर्ट केसलाई एक्सपिडाइट गर्दा भइहाल्यो नि। उहाँले भने प्रश्नको उत्तर दिनुपर्छ पर्दैन तपाईँहरूले होइन। उहाँले दिएका मैले धेरै प्रश्नको उत्तर दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले यो कुरा सबै कुरा उहाँले पनि राम्ररी बुझ्नु भएको छ र उहाँले भनि पनि रहनु भएको छ। म यति कुरा भन्छु, नेकपा एमाले यो 2-4 सिट सांसद जितिहालिएला, सांसद भइहालेला, यसो दल खोलिहालौँ भनेर बोर्ड टाँसेर बनाए पार्टी होइन। यो 6 सालमा स्थापना भएर अविच्छिन्न रूपले अगाडि बढिरहेको पार्टी हो र 2015 सालदेखि निर्वाचनमा भाग लिँदै प्रतिस्पर्धा गर्दै आइरहेको पार्टी हो र कहिले सत्तामा हुन्छ, कहिले प्रतिपक्षमा हुन्छ, यो क्रम चलिरहेको छ। आज पनि नेकपा एमाले यो उपस्थितिका साथ यो मुलुकमा कायम छ। नेकपा एमाले मुलुकका अगाडि खडा भएका यी कुनै पनि समस्याबाट पिठ्यौँ भड्काएर भाग्दैन। एमाले हरेक कुराको जवाब दिन तयार छ, जवाब दिन्छ। हो, उहाँहरूले भने जस्तो उहाँले भन्नुभयो, उहाँ कति तथ्याङ्कमा हुनुहुन्न मलाई थाहा छैन, उहाँसँग मैले कुनै वादविवाद गर्नुपर्ने जरुरी पनि छैन। नेकपा एमाले सरकार चलाउँदा कुन चाहिँ सूचकाङ्कहरू तल गिरे हेरौँ त, तथ्यमा उभिएर हरिकङ्गाल बनाउनु भएको थियो। हरिकङ्गाल भने के भने देशको ढुकुटी नै सखा पार्नु, ढुकुटी सकियो, कहाँ सकियो, कहाँ घट्यो, जाउँ त तथ्याङ्कमा छलफल गरौँ। एमाले तथ्याङ्कमा छलफल गर्न तयार छ र तथ्याङ्कमा यसको जवाब तपाईँहरूले हरिकङ्गाल बनाएर छोड्नुभयो। उहाँहरू अहिले चाहिँ त्यसलाई ढुकुटी भर्दै हुनुहुन्छ। ढुकुटी उहाँहरूले भर्दै गरेको त अस्ति कान्तिपुरले लामो निकालेर सूचकाङ्कहरू बताइदिएछ, राष्ट्र ब्याङ्कले बताइदिएछ, अर्कोले बताइदिएछ, अरू सर्वेक्षकहरूले बताइरहेछन् नि त। एमाले छँदा पनि बताएका थिए त्यति बेलाका तथ्याङ्कहरू, आजका तथ्याङ्क हेरौँ। यदि एमाले गैर कानुनी ढङ्गले हरिकङ्गाल बनाएको हो भने यो त सरकार हो नि त, यो त अविच्छिन्न उत्तराधिकारवाला सरकार हो। यसले कारबाही उठाउन सक्दैन, अख्तियार छ, अदालत छ, सरकार स्वयं छ, यत्रो गठबन्धन छ, कारबाही गरे भइगयो नि। समातेर पाता कसै हुन्छ नि त, सक्नुहुन्छ, आँट छ, तथ्याङ्क छ, हिसाब छ, गर्नुहुन्छ त आँट गर्नुहोस्। एमाले स्वागत गर्न तयार छ। एमाले राष्ट्र र जनताका हितका विरुद्धमा मुलुकको ढुकुटी अवचलन गरेको, हरिकङ्गाल बनाएको उहाँहरूलाई लागेको छ भने छानबिन गर्न तयार हुनुहोस्। आँट गर्नुहुन्छ छानबिन गर्न? म दावाका साथ भन्छु छानबिन गर्ने आँट गर्नुहोस्। एमाले तयार छ, एमाले खुला छ। यी सबै कुराको जवाब दिनका लागि एमाले मैदानमा छ, पिठ्यौँ फर्काएर भागेको छैन, एमाले जीवित छ।
दोस्रो कुरा, उहाँहरूले संसद विघटन गरेर असंवैधानिक कदम गर्यो भन्नुभयो। नेकपाभित्र विवाद थियो, संसद विघटन गर्ने बाटो ठिक हो कि होइन। अब स्वाभाविक ढङ्गले नेकपाभित्र अन्तर्विरोधहरू थिए, विवादहरू थिए। ती विवादमा हामी सामेल थियौँ। ती विवादका कारणले विवाद अगाडि बढ्दै जाँदा अब संसदमा अप्ठ्यारो महसुस गरिसकेपछि प्रधानमन्त्रीले मध्यावधि निर्वाचन गर्न पाउने संवैधानिक अधिकार हुन्छ, व्यवस्था छ। विगतको 47 को संविधानमा पनि त्यो व्यवस्था थियो। म तपाईँलाई फर्काउन चाहन्छु। 2051 मा 48 को संसदमा नेपाली कांग्रेस एकमाना बहुमतका साथ, एकल बहुमतका साथ संसदमा उपस्थित थियो। 51 मा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। 51 मा मध्यावधि निर्वाचन गर्नुभयो। पाइदो रहेछ नि त, त्यति बेला पाइयो। त्यति बेलाको संविधानले दियो, त्यति बेलाको संविधानले दियो। त्यसपछि त्यति बेलाकै संविधानमा, त्यही संविधानमा 51 को मध्यावधिमा नेकपा एमाले ठुलो दल बन्यो। मनमोहन अधिकारी अल्पमतको 42-2 को सरकार बन्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। 9 महिनामा सरकारमा अविश्वासको प्रस्ताव ल्याइयो। त्यसपछि मनमोहन अधिकारीले संसद विघटन गरेर चुनावमा जाने बाटो खोज्नुभयो। अदालतमा मुद्दा पर्यो। त्यति बेला विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यति बेला अदालतले के गर्यो? सरकारको प्रस्ताव फेल गराइदियो, निर्वाचन गर्न पाएन, रोकिदियो। यी तथ्य त हामीसँग जीवित छ नि। त्यसपछि पनि अहिले पनि संसदमा सरकार बनाउने विकल्पहरू नभएपछि चुनावमै जाने हो, अर्को त उपाय छैन। प्रधानमन्त्रीले त्यो एक्सर्साइज गर्नुभयो, गरेकै हो। संसद विघटन गरेर अर्को व्यवस्था घोषणा गरे त होइन नि। निर्वाचनमा जाने कुरा गर्छ, निर्वाचनको घोषणा गरे हो। निर्वाचनमा यो संसदले गतिरोध भयो र यसले निकास नदिएको हुनाले म जनतामा जान चाहन्छु भनेर भन्नुभयो। अदालतले मानेन त्यो कुरालाई। अदालतमा मुद्दा पर्यो। अदालतले त्यसलाई यो संसदमा सरकार हुने विकल्प रहँदासम्म संसद चल्नुपर्छ, यो चाहिँ गर्न पाइन्न भन्यो। यही होइन भएको। अनि यो चाहिँ असंवैधानिक कुरा थियो, भयङ्कर ठुलो थियो, थिएन नि त। त्यो कुरालाई मान्यौँ त, हामीले स्वीकार्यौँ अदालतको निर्णयलाई। यद्यपि अदालतमा निर्णय कसरी भयो, सेटिङहरू के भयो, त्यो न्यायाधीशहरूका पूर्व न्यायाधीशहरूका नोटहरू, स्टेटमेन्टहरू, लेखहरू तपाईँहरूले हेरिरहनु भएको छ। यसमा म जान चाहन्न, यसमा म कुनै विवादमा भाग लिन चाहन्न। तर हामी एउटा यो जिम्मेवारी पार्टी भएको हुनाले संविधानको सर्वोच्चतालाई स्वीकार गर्छौँ। संविधानको व्याख्या गर्ने अधिकार पाएको सर्वोच्चका निर्णयहरूलाई तपाईहरुबाट नेकपा एमालेको कुन कुराले गर्दा चाहिँ उहाँहरू बढी त्रसित हुनुहुन्छ? उहाँहरू किन तपाईहरुबाट चाहिँ यति चिडिएका र किन उहाँहरू चाहिँ एकदमै एक किसिमको दबावमा हुनुहुन्छ? यो त किन त्यसो गर्नुभयो भन्ने कुरा त उहाँहरूलाई सोध्नुपर्छ। नेकपा एमालेसँग किन विपक्षीहरू डराउनु भयो, त्रसित हुनुभयो, आतंकित हुनुभयो, यो त उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। मलाई लाग्छ उहाँहरू यो ढङ्गले आतंकित हुनुपर्ने, डराउनु पर्ने जरुरी छैन। अझै पनि नेकपा एमाले बलियो भएको कारणले गठबन्धन नबनाइकन चुनावमा जाने हो, नेकपा एमाले धुलोपिटो गर्छन् भने बुझाइ हो, मानसिकता हो। अब एमालेसँग एक्लै चुनाव लड्न, एक्लै सकिन्न भनेर गठबन्धन गर्नुभयो, सरकार बनाउनुभयो। अब त्यसपछि चुनावमा जान पनि गठबन्धन नबनाइकन, उहाँहरूको कुरा होइन, कतिपय दलहरू छन् उनीहरूले भनिरहेछन् गठबन्धन नबनाइकन चुनावमा जानै सकिन्न भन्ने। प्रधानमन्त्रीले अब गठबन्धन गरेरै चुनावमा जाउँ भनेर वचन दिनुभयो। त्यसकारण अब चुनावमा जाउँ भनेर पब्लिकमा बोलेका कुरा हामीले सुनेका छौँ कतिपय दलका नेताहरूले। अब एमालेसँग एक्लै चुनाव लड्न पनि डराएर गठबन्धन बनाउने, गठबन्धन बन्दा पनि के हो कसो भनेर डराउने हो भने त यसको ओखति त हामीसँग छैन नि त। सटर बन्द गरे भयो उहाँहरूको। जसले आँट गर्छ जाने, जनतामा प्रतिस्पर्धा गर्ने, आँट नगर्ने भने छोड्ने। यसको त के उपाय छ र? यसमा त हामीसँग चिडिनु पर्ने, हामीप्रति आक्रोशित हुनुपर्ने केही पनि जरुरी छैन। हामी त धेरै समय छैन, तर भन्दा अगाडि म यो कुरा सोध्छु तपाईहरुलाई। यो लोकतान्त्रिक आन्दोलनमा सँगसँगै हामीले परिवर्तनमा काम गरेर आएका दलहरूसँग हाम्रा आफ्ना राजनीतिक सम्बन्धहरू पनि छन्, अन्तर्विरोधहरू पनि छन्। सम्बन्धहरू पनि छन्, अन्तर्विरोधहरू पनि छन्। अब हाम्रा सम्बन्धहरू पनि कायम छन्, अन्तर्विरोधहरू पनि कायम छन्। यसलाई हामीले क्रिटिकली नै बुझ्छौँ, क्रिटिकली नै लिएका छौँ। यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यस्तो स्थितिमा पनि यति
विषयवस्तुहरू फ्लोरिङ भइरहँदा राष्ट्रिय राजनीतिमा चाहिँ प्रतिपक्षी र सत्तारूढ बीच सहज वातावरण नबनिरहँदा पनि निर्वाचनको मिति एक किसिमले आयो, तर वैधानिक रूपमा क्याबिनेटले निर्णय नगरिकन यो कुरोले चाहिँ औपचारिकता लिँदैनन्। अझै पनि वैधानिक रूपमा यो बाहिर नआएको स्थितिमा एमसीसी को चपेटामा परेर अझै पनि स्थानीय तहको निर्वाचन अलिक पर तानिने सम्भावना जीवितै छ। एमसीसी को बर्को ओढेर सरकारले आफ्नो अकर्मण्यता ढाकछोप गर्ने अस्त्र बनाउनु हुँदैन। मैले अघि पनि भने र एमसीसी फरक पार्ट हो, आवधिक निर्वाचन फरक पार्ट हो। एमसीसी देखाएर या अरू कुनै परियोजना देखाएर अरू कुनै कुराहरू देखाएर सरकारले आवधिक निर्वाचन रोक्ने र संविधान कार्यान्वयन नगर्ने, जनताको अभिमत प्रकट हुन नदिने कुरालाई रोक्ने कुरालाई लोकतन्त्रलाई कमजोर बनाउँछ, हाम्रो विधिको शासनलाई कमजोर बनाउँछ, जनताको अधिकारलाई कुण्ठित गर्छ। त्यसकारण यो बाटोमा सरकार हिँड्नु हुँदैन र चुनावको अविलम्ब संविधान र ऐन कानुनले व्यवस्था गरेकै व्यवस्था अनुरूप समयमा यसको मिति तोकेर चुनावमा जानुपर्छ, यसलाई अड्काउनु हुँदैन। अर्जुनजी, तपाईहरूको गठबन्धन दलका नेताहरूको सबैको टार्गेट भनेको नेकपा एमाले देखिन्छ। भाषण गर्दा पनि नेकपा एमालेको नाम नलिने हो भने चाहिँ नेताहरूको चाहिँ खाना नै पच्दैन, नेताहरूको निद्रा नै खल्बनिन्छ जस्तो देखिन्छ। हरेक कार्यक्रममा गठबन्धन दलका नेताहरू पुग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई, नेकपा एमालेलाई केही नबोलिकन उहाँहरू चाहिँ धैर्य पाउनुहुन्न। नेकपा एमालेले देखाएर आफ्नो कमी कमजोरी, आफ्ना गतिहीनता, आफ्ना गल्तीलाई चाहिँ कहिलेसम्म ढाकछोप गर्ने र हामी चाहिँ नेकपा एमाले गलत छन् तपाईले उठाएको प्रश्न र भूमिकामा मेरो असहमति छ, मेरो पार्टीको असहमति छ। एउटा के बुझ्न जरुरी छ भने नेकपा करिब करिब 2/3 बहुमतको सरकार थियो, अनि नेकपा फेरि विभाजन भएर नेकपा एमाले भयो, नेकपा एस भयो, माओवादी केन्द्र भयो, तीनवटा त विभाजन भयो। उहाँहरूले के गुमाउनु भयो? केन्द्रीय सत्ता गुमाउनु भयो। हुँदा हुँदा 6वटा, एउटा प्रदेशमा त माथिउँदै सुनिन्छ होइन, 2 नम्बर प्रदेशमा चाहिँ हाम्रो नेतृत्वको सरकार थियो, गठबन्धनको मधेस दलको गठबन्धनको सरकार थियो, त्यो बाहेक 6वटा प्रदेश सरकार उहाँहरूले चटक्क गुमाउनु भयो। भनेपछि उहाँले जनमतलाई यति अपहेलना गराउनु भयो कि जनमतको यति अपहेलना भयो कि उहाँको बहुमतका सरकारहरू तास घरको घर ढले जस्तै ढले। अब रहेको कुरो नेकपा एमालेसँगको आगामी दिनको प्रतिस्पर्धाको कुरा। हाम्रो मान्यता के हो भने यो गठबन्धन सरकारले निर्वाचन सम्पन्न गराउनुपर्छ, स्थानीय निकाय, प्रदेश र संघीय निर्वाचन होइन। नयाँ जननिर्वाचित सरकारहरू स्थानीयदेखि के अरे प्रदेश र संघीय संसदमा जननिर्वाचित प्रतिनिधिहरूलाई ल्याउनको लागि अब यो पालि कांग्रेस ठुलो हुन्छ कि नेकपा एमाले ठुलो हुन्छ कि नेकपा एस ठुलो हुन्छ कि यो गठबन्धन ठुलो हुन्छ कि जनताले तय गर्ने कुरा हो भने ठुलो हुन्छ जनताले तय गर्ने कुरा। गठबन्धन नगर्ने हो भने नेकपा गठबन्धन त पुरै भएन। गठबन्धन के को हो भने संसदमा बहुमत कायम गर्ने गठबन्धन हो। सबै प्रदेश सरकारमा पनि त्यही गठबन्धन हो गठबन्धन हो। गठबन्धन किन पुग्यो? मतलब नेकपा भित्रको विभाजनको विच्छिन्नताले नै भएका घटनाक्रम हुन्। त्यस्तै गर्दाखेरि हामी के भनिरहेछौँ भने निर्वाचन निष्पक्ष र भयमुक्त वातावरणमा यो गठबन्धनको सरकारले निर्वाचनमा मुलुकलाई लिएर जानुपर्छ। तपाईहरु त्यसमा एमालेसँग कतै ठाउँमा प्रतिस्पर्धा होला, अर्को ठाउँमा कतैसँग प्रतिस्पर्धा होला। निर्वाचनमा मेन अपोजिसन पार्टीसँग प्रतिस्पर्धा हुनु स्वाभाविक हो। यसमा के ठुलो कुरो हो र? यहाँ राप्रपासँग प्रतिस्पर्धाको कुरा त गरिरहेको छैनौँ। तपाईँ दुवैजनालाई म धन्यवाद दिन्छु समय र संवादको लागि। धन्यवाद। दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।